हेलो नमस्कार सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। प्रत्येक साल 28 जुलाईलाई वर्ल्ड हेपाटाइटिस डे को रूपमा पालन गर्ने गरिन्छ। यस दिन विश्वभरि नै हेपाटाइटिस बिमारीलाई लिएर चर्चा परिचर्चा गर्ने गरिन्छ। वर्ल्ड हेल्थ अर्गनाइजेसनको 2019 को रिपोर्टले भन्दछ कि प्रत्येक साल 1.5 मिलियन मानिसहरू हेपाटाइटिस बिमारीको शिकार बनिरहेको छ भने 8,20,000 मानिसहरूले ज्यान गुमाइरहेका छन् र यसपालि पनि वर्ल्ड हेपाटाइटिस डे विश्वभरि पालन भइरहेको छ र सिक्किममा एउटा यस्तो संस्था अर्गनाइजेसन छ जसको नाम चाहिँ हो सिक्किम ड्रग युजर्स फोरम, जसले स्पेशली हेपाटाइटिस बी माथि एडभोकेसी अनि अवेरनेस गर्दै आइरहेको छ स्टेट अनि नेशनल लेभलमा। र यसपालि पनि उहाँहरूले कार्यक्रम आयोजन गरिरहेको छ र तपाईलाई म जानकारी गराउन चाहन्छु कि आज हामीसँग यस स्टुडियोमा मिस्टर प्रशान्त शर्मा हुनुहुन्छ जो सिक्किम ड्रग युजर्स फोरमको कोअर्डिनेटर हुनुहुन्छ। उहाँसँग धेरै कुराकानी गर्नेछौँ। फर्स्ट एन्ड फरमोस्ट वेलकम प्रशान्त। सो यो पालिको जुन थीम छ वर्ल्ड हेपाटाइटिस डेको, यो थीम के हो? निर्मल, जस्ट टु स्टार्ट बिफोर विथ द थीम, हामी एक या सर्टेन सेकेन्ड हामी बात मार्यौँ है, तर जस्ट टु इन्फर्म जेनरल पपुलेसनलाई ग्लोबली हामी यति क्षणमा बात मार्यौँ, तर कुनै संसारको कुनामा एकजना दुईजना हेपाटाइटिस या त बी या त सीले गर्दाखेरि उसले आफ्नो ज्यान गुमाइरहेको छ अहिले पनि। मतलब दिस इज सच अ अलराउन्डिङ काइन्ड अफ इन्फेक्सन द्याट हेज पिपल हेभ एक्सपिरियन्स। सो यसपालिको थिम चाहिँ के छ भन्दाखेरि चाहिँ ब्रिङिङ हेपाटाइटिस केयर टु द कम्युनिटिज भनेर छ है। सो यसको चाहिँ हुनु त डिफ्रेन्ट संस्थाले आफ्नो आफ्नो थिम पनि राख्छ, तर यो पर्टिकुलरली WHO को आफ्नो थिम हो। सो यो थिमको बेसिस चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो मोस्ट अफ द टाइम प्रोग्राम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सर्टन स्ट्रक्चरमा मात्रै बसिरहेको हुन्छ, या त हस्पिटलमा हुन्छ। मान्छेले गएर त्यो हस्पिटलमा जबसम्म पुग्दैन तबसम्म त्यो जुनै पनि प्रकारको बिमारी होस् या त पर्टिकुलरली भाइरल हेपाटाइटिस नै होस्, हेपाटाइटिस बी सी, त्यो मान्छेले त्यसको बारेमा जानकारी पनि पाउँदैन र त्यसको टेस्ट पनि हुँदैन र ट्रिटमेन्ट पनि हुँदैन। सो त्यसले गर्दाखेरि यसपालिको थिमले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो सर्भिसेसहरू जुन चाहिँ पनि भाइरल हेपाटाइटिसको छ त्यो चाहिँ हस्पिटल सीमित नभएर चाहिँ यो चाहिँ कम्युनिटीहरूकोमा पुगोस् भनेर चाहिँ यसपालि WHO ले यो थिम उनीहरूले आफ्नो सेट गरेको हो। तर अर्को कुरा म के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ सिक्किममा या त हाम्रो इन्डियामा पनि हाम्रोमा सच त्यस्तो जुन चाहिँ WHO ले इयरली आफ्नो डेटा प्रड्युस गर्छ, हाम्रो त्यस्तो कुनै पर्टिकुलर डेटा छैन। तर स्पेसिफिक साउथ इस्ट एसिया अन्त एसिया पेसिफिकमा चाहिँ इट इज एस्टिमेटेड द्याट कि ग्लोबल बर्डन जुन चाहिँ छ हेपाटाइटिस सी अनि हेपाटाइटिस बीको चाहिँ स्पेसली यो रिजनमा चाहिँ बर्डन एकदमै बेसी छ भनेर हामीले चाल पाएको छौँ होइन। अन्त त्यसले गर्दाखेरि पनि के हो भन्दाखेरि इट इज भेरी लाइफ थ्रेटनिङ। मान्छे धेरैजनाले यो बिमारको शिकार भएर ज्यान गुमाइरहेको छ। अनि वान अफ द रिजन चाहिँ के हो भन्दाखेरि यसको कुनै प्रकारको सिम्टम्स, साइन्स र सिम्टम्स नै हुँदैन। जब पनि कसैलाई इन्फेक्सन हुन्छ, अरूको कुनै प्रकारको इन्फेक्सन भयो भने तपाईँलाई ज्वरो आउँछ या कुनै प्रकारको केही न केही लक्षणहरू देखाउँछ। तर चाहे हेपाटाइटिस सी होस् चाहे हेपाटाइटिस बी होस्, यसले कुनै प्रकारको पनि लक्षण देखाउँदैन। तर वान यु स्टार्ट एजिङ, जब बुढो भएर जानुहुन्छ तब चाहिँ तपाईँको इम्युन कम्प्रोमाइज हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ तपाईँलाई त्यसको जे पनि साइन सिम्टम्स छ त्यो देखाउन थाल्छ। त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको हेपाटाइटिस भन्ने बित्तिकै तपाईँको लिभरको स्टेज चाहिँ एकदम क्रोनिक भएको हुन्छ। सो त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मोस्ट अफ द टाइम ट्रिटमेन्ट काम गर्दैन, अन्त क्यान्सर स्टेजमा पुग्छ र त्यसले गर्दाखेरि मान्छेको आफ्नो जीवन गइरहेको छ। सो वेन वी टक अबाउट SDUF सिक्किम ड्रग युजर्स फोरम, यो फोरम चाहिँ कहिले गठन भएको अनि तपाईँहरूले यो पर्टिकुलर हेपाटाइटिसको इस्युलाई नै चाहिँ किन टेकअप गर्नुभएको? सो वान अफ द रिजन किन हामी सिक्किम ड्रग युजर फोरमले भाइरल हेपाटाइटिसलाई लिएर यत्रो बेसी किन चर्चा गरेको भन्दाखेरि अरू डिजिजहरूलाई प्रायोरिटाइज गरेको छ, तर यो स्पेसली भाइरल हेपाटाइटिसलाई कहिले पनि प्रायोरिटाइज गरेको थिएन। निर्मल, तपाईँसँग धेरैचोटि हामीले भाइरल हेपाटाइटिस सम्बन्धित हामीले तपाईँसँग कुरा पनि गऱ्यौँ। 2015मा जब हामीले एडभोकेसी सुरु गऱ्यौँ स्टेट लेभलमा पनि अनि नेसनल लेभलमा पनि, त्यति बेला हाम्रो स्टेटमा पनि कुनै प्रकारको सर्भिसेस थिएन र नेसनल लेभलमा पनि कुनै प्रकारको सर्भिसेस थिएन। सो मान्छेले के गर्नु परिरहेको थियो, प्राइभेटली किनेर खानु परिरहेको थियो। सो त्यो बेला लड अफ कम्पनीको आफ्नै लबीहरू भइरहेको थियो र त्यति बेला ट्रिटमेन्ट एकदमै महँगो थियो। यु वोन्ट बिलिभ निर्मल, त्यो टाइममा इफ 2015 को टाइममा पनि मान्छे वाज सपोज टु पे हेपाटाइटिसको आफ्नो ट्रिटमेन्ट गर्नुको लागि मात्रै 2 लाख रुपियाँभन्दा बेसी खर्च गर्नु पर्थ्यो। सो इट वाज द्याट एक्सपेन्सिभ।
एक्सपेन्सिभ त थियो प्लस त्यो एक्सेस पनि थिएन राम्रोसितले, कोही बेला दबाई पाउँथेन। त्योभन्दा अगाडि जुन चाहिँ अहिले हाम्रोमा दबाई छ त्योभन्दा अगाडि इन्टरफेरेन र रिभाबरेन भन्ने दबाईहरू थियो, त्यसको त्यो ट्रिटमेन्ट आउटकम्स पनि राम्रो हुँदैन। सो त्यसले गर्दाखेरि हामीले एडभोकेसी गर्नु एकदमै जरुरी पनि लाग्यो हामीलाई, किनभने धेरैजना मान्छे यसको जानकारी बिनै मरिरहेको छ। सो इट्स अ ह्युमनको आफ्नो एउटा राइट्स हो कि उसलाई उसको आफ्नो स्वास्थ्यको बारेमा उसले आफ्नो जानकारी हुनुपर्छ र उसले त्यसको बारेमा ट्रिटमेन्ट पाउनुपर्छ भनेर। सो Sikkim Drugs User Forum basically we established in 2015 only. So with the viral hepatitis के आफ्नो इस्युले लिएर हामीले नेसनली पनि यसको एडभोकेसी गर्यौँ र 2019 मा आएर गभर्नमेन्ट अफ इन्डियाले फ्री कन्ट्री वाइडमै नेसनल भाइरल हेपाटाइटिस कन्ट्रोल प्रोग्राम भनेर फ्री लन्च पनि गर्यो। इभन सिक्किममा पनि लन्च भयो। सो तर धेरैजना मान्छेलाई आजको दिनमा भाइरल हेपाटाइटिस सम्बन्धित केही पनि जानकारी छैन। तर यसको ट्रिटमेन्ट चाहिँ आजको दिनमा फ्री छ, तर पनि मान्छेहरू प्राइभेटली गएर प्राइभेटली टेस्ट गरेर प्राइभेटली ट्रिटमेन्ट गरिरहेको छ र प्राइभेटली नै गरिरहेको छ। सो तपाईँको माध्यमबाट म त्यही भन्छु, हाम्रोमा कुनै पनि प्राइभेट डायग्नोस्टिक या त प्राइभेट हस्पिटलहरू जाने कामै छैन हाम्रो मान्छेहरू। वी हेभ एमटिसी भनेर भन्छ, यहीँ एसटिएनएम हस्पिटलमै छ, मोडल ट्रिटमेन्ट सेन्टर भनेर भन्छ। अर्को त हाम्रो चारैवटा डिस्ट्रिक्टमा टिसी भनेर भन्छ, ट्रिटमेन्ट सेन्टर भनेर भन्छ, चारैवटा डिस्ट्रिक्टमा ट्रिटमेन्ट सेन्टर छ। इभन स्क्रिनिङहरू त हाम्रो पिएचसी लेभलमा पनि अभाइलेबल छ। सो हाम्रो मान्छेहरूले एनी टाइम त्यहाँनिर गएर मलाई हेपाटाइटिसको स्पेसली हेपाटाइटिस सीको या हेपाटाइटिस बीको मलाई स्क्रिनिङ गर्नु छ, टेस्टिङ गर्नु छ भने पनि उहाँहरूले सित्तैमा गएर गर्नु सक्नुहुन्छ। तर मान्छेलाई त्यसको जानकारी नभएको कारणले पनि हो एउटा त। अर्को त के हो भन्दाखेरि नर्मली सिम्टम नै छैन। अब जब मलाई सिम्टम्स हुन्छ भने म हस्पिटलमा गएर त्यसको बारेमा सोधी खोजी गर्ने हो र नर्मली सिम्टम्स हुँदैन, त्यसले गर्दाखेरि मान्छेलाई पनि थाहा हुँदैन। अन्त फेरि डक्टर्सहरू पनि जो पनि हुनुहुन्छ उनीहरूलाई पनि जस्तो फर इक्जाम्पल मलाई ज्वरो भएर गयो भने डक्टर माइट थिङ्क कि अरू कुनै कुराले जस्तो भाइरल इन्फेक्सन भएर गएको होला भनेर सोच्न सक्छ, तर पर्टिकुलरली हेपाटाइटिस सी या बी भनेर त्यसमा सोच्नै सक्दैन। एन्ड इट इज नट द फल्ट अल्सो, बिकज त्यो लक्षण पनि हुनु पनि सक्छ हुनु पनि सक्छ। सो त्यसले गर्दाखेरि तपाईँको माध्यमबाट म जेनरल पब्लिकलाई त्यही भन्न चाहन्छु कि मतलब वी हेभ अ फ्री ट्रिटमेन्ट, वी हेभ अ फ्री डायग्नोस्टिक। तपाईँहरूले कुनै पनि प्राइभेट या त डायग्नोस्टिक होस्, हस्पिटल होस्, कहीँ पनि जानु पर्दैन। यु डोन्ट निड टु पे। अझै पनि कतिवटा जग्गामा टेस्टिङको एक्सपेन्सिभ नै छ, दबाईको पनि एक्सपेन्सिभ नै छ, बट देन वी स्टिल हेभ अ फ्री मेडिसिन। सबै कुरा हाम्रो गभर्मेन्ट फेसिलिटिजमा छ। सो आई थिङ्क पिपल क्यान कम एन्ड पिपल क्यान एक्सेस। सो अघि हामीले WHO को डेटा डिस्कस गर्दै थियौँ होइन? सो इज देयर एनी डेटा इन स्पेसिफिक टु इन्डिया और सिक्किम है? और सिक्किममा हेपाटाइटिस बीको प्रिभिलेन्स कतिको छ? सिन्स गभर्मेन्ट नन अफ हाम्रो सेन्ट्रल गभर्मेन्टले पनि कुनै प्रकारको डेटा प्रड्युस गरेको छैन, एन्ड गभर्मेन्ट अफ इन्डिया स्पेसली नेसनल भाइरल हेपाटाइटिस कन्ट्रोल प्रोग्रामको अन्तर्गतमा उनीहरूले मेबी भयो भने नेक्स्ट इयर चाहिँ उनीहरूले प्लान गर्दैछ कि दे आर गोइङ टु प्रड्युस द डेटा भनेर। बट देन हाम्रो सिक्किममा त आई डोन्ट थिङ्क वी डोन्ट हेभ एज सच डेटा। वी हेभ अ बेसिक अलिअलि यताउता भनेर अलिअलि हामीले जुन टाइममा स्क्रिनिङ प्रोग्राम सुरु गऱ्यौँ 2015 त्यो टाइममा त इभन गभर्मेन्ट फेसिलिटिजहरूमा पनि स्क्रिनिङ हुन्थेन। सो त्यसले गर्दाखेरि हामीले कम्युनिटी बेस्ड स्क्रिनिङ टेस्टिङहरू त्यो टाइममै सुरु गरेको, जुन चाहिँ आजको दिनमा WHO ले सजेस्ट गरिरहेको छ। सो वाट वी स्टार्ट हामीले के त्यति बेला गऱ्यौँ भन्दाखेरि चाहिँ रादर देन पिपल कमिङ टु अस वी स्टार्टेड गोइङ टु देम। सो त्यसले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि त्यो टाइममा निर्मल 2015 मा वी टेस्टेड अराउन्ड 200 पिपल, स्पेसली हेपाटाइटिस सी स्क्रिन्ड। आउट अफ 200, 21 वर फाउन्ड पोजिटिभ। Okay. Last year पनि we did around 750 screening all across Sikkim. All across भन्दा पनि certain pockets. 750 screening गर्दाखेरि चाहिँ we found almost 12 positive hepatitis C. So when we go there and it seems like there is hepatitis C infection among the people. हैन, हेपाटाइटिस बी को पनि इट्स स्लोली कमिङ आउट, मतलब नर्थहरूबाट पनि आइरहेको छ, इन सम अदर पकेट्सबाट पनि आइरहेको छ। इट्स नट द्याट कि वी डोन्ट हेभ अ पिपल हु आर लिभिङ विथ हेपाटाइटिस बी एन्ड हेपाटाइटिस सी। दे आर पिपल, द ओन्ली रिजन इज बिकज आवर सर्भिसेस इज स्टिल लिमिटेड विथ हाम्रो जुन चाहिँ करेन्ट सिस्टममा छ त्यही मात्रै लिमिटेड छ। वी आर नट बिङ एबल टु रिच आउट। सो विथ द नेसनल भाइरल हेपाटाइटिस कन्ट्रोल प्रोग्रामको with the partnership with the NHM in 2019
21 मा हामी आफैले पनि उनीहरुसँग पार्टनरशिप गरेर हामी आफैले पनि सुरु गर्यौं एन्ड वी वेन्ट टु सर्टेन पकेट्स अनि आजको दिनमा मान्छेहरुले आएर उनीहरुले आफ्नो ट्रिटमेन्ट पनि फ्रीमा आफ्नो ट्रिटमेन्ट पनि गर्न सकिरहेको छ अनि अनदर थिङ मान्छेलाई के थाहा छैन भन्दाखेरि चाहिँ मोस्ट अफ द टाइम हामी नेशनल लेभलमा पनि यही डिस्कस गर्छौं कि लिभर हेल्थ क्या निर्मल लिभर हेल्थ इज भेरी इम्पोर्टेन्ट बिकज हामीले जे पनि कुरा पनि कन्ज्युम गर्छौं त्यो सबै कुरा गएर लिभरकोमै जान्छ लिभर प्लेज अ भेरी इम्पोर्टेन्ट रोल 500 मोर देन 500 त उसको आफ्नो फंक्सन मात्रै छ गएर उले आफ्नो कामहरु गर्नुपर्ने सो इफ मेरो लिभरै ठीक छैन भने हाउ आई क्यान बी हेल्दी सो त्यसले गर्दाखेरि पनि हामीले वी हेभ टु कीप आवर लिभर हेल्दी अन्त हेपाटाइटिस सी एन्ड बी इज वान अफ द थ्रेटनिङ इन्फेक्सन व्हिच कज liver cirrhosis, liver cancer, अन्त which turn into a death also. अन्त हाम्रै आफ्नै साथीभाइमा पनि हामीले एक्सपिरियन्स गरेछौं धेरैजनाले ढिलो चाल पायो उनीहरु बाँच्नु पनि सकेन उनीहरु मरेर पनि गयो and that should not happen since we have everything there in place तर पनि आजको दिनमा त्यो एक्सेसिबिलिटी सो दिस इज व्हाट आई वान्ट टु ब्रिङ अन डिस्कसन चाहिँ जस्तै अब एचआईभी एड्स को बारेमा कुराकानी गर्छौं ट्युबरक्लोसिस को बारेमा कुराकानी गर्छौं अरु धेरै बिमारीहरु छ जसको बारेमा कुराकानी गर्छौं तर आई फिल इवन एज अ मिडिया पर्सन वी हार्डली रिपोर्ट अन हेपाटाइटिस अवेयरनेस है सो वेयर लाइज द ओनर्स आई मिन लाइक यु नो आई मिन डोन्ट यु थिंक लाइक कम्युनिटी समाज पंचायत plays an important role even the policy makers I think everyone plays a very important role, but then when I say everyone, that doesn't mean that everyone doesn't have information. So let's say that media plays a very important role, but then if media doesn't have information, then how can they play a role? But then the whole onus lies with the, again, government, because health is a human right. Right, so त्यसले गर्दाखेरि government has to play the important role. What kind of role government has to play? Government has to ensure that the services reaches to the people. Services should not be limited to the hospitals or the clinics. It has to reaches to the people. So last man standing, जो पनि last होस्, the WHO को by 2030, that's according to SDG goal. 2030 मा चाहिँ we have committed that we are going to eliminate viral hepatitis from the world भनेर and even our state is also obligated to that goal SDG goal SDG 3 so how we are going to do it by waiting पर्खेर त हामीले त्यो गोललाई एन्ड गर्न सक्ने हैन हैन त्यो टार्गेटलाई एन्ड गर्न सक्ने हैन सो व्हाट वी नीड टु डु इज लाइक वी हेभ टु रिच आउट टु द पिपल हामीले उनीहरुकै बीचमा गएर वी हेभ टु मेक देम अवेयर वी हेभ टु लिटरेट देम अबाउट द डिजिज या त इन्फेक्सनको बारेमा भनेर त्यहाँदेखि वी हेभ टु मेक द सर्भिसेस तिनीहरुले अहिले त एकदम सजिलो छ र्यापिड एन्टिजेन किट्सहरु पाइहाल्छ ती गयो स्क्रिन गर्यो 2 मिनेटमा रिपोर्ट आइहाल्छ and if the person is infected then ulai त्यहाँदेखि रेफर गर्नु पनि सकिहाल्छ so which age is more infected with this so particularly hepatitis B is across everyone like even children are also living with it हैन infection children हरुमा पनि एकदमै बेसी छ hepatitis C चाहिँ particularly children मा पनि छ that's the again I'm talking about we don't have a data so we can't say कि मतलब सिक्किममा यस्तो छ भनेर but then global data tells us कि even hepatitis C also infection among the children is quite high अन्त अरु marginalized community मा जस्तो for example drug user भयो transgender भयो MSM men who have sex with men यस्तो community हजुर commercial sex workers हरु भयो hepatitis B अनि hepatitis C को infection उनीहरु मध्येमा पनि एकदमै हाई छ prevalence is एकदमै हाई छ उनीहरुकोमा particularly hepatitis C among the injecting drug user is very high hepatitis B among the MSM and even transgender also it's quite high even with the sex worker also it's quite high alright so अनि यो पाली चाहिँ तपाईहरुले के एक्टिभिटी गर्नु हुँदैछ सो यो पाली चाहिँ टुमोरो इज अ वर्ल्ड हेपाटाइटिस डे 28 जुलाई इज अब्जर्भ एज अ वर्ल्ड हेपाटाइटिस डे ग्लोबली हैन सो हामी सधैं त वी ब्रिङ एभ्रीवन टुगेदर वी डु अवेयरनेस काइन्ड अफ क्याम्पेन तर यसपाली चाहिँ हामीले के सोच्यो भन्दाखेरि चाहिँ अवेयरनेसको लिटरेसी प्रोग्रामको साथसाथमै स्क्रिनिङ पनि गर्ने भनेर सो वी विल बी डुइङ लिटरेसी प्रोग्राम along with the screening also hepatitis C को पनि so we are thinking of doing the hepatitis B also but then we'll see मतलब किनभने त्यसको ब्लड कलेक्ट गर्नुपर्ने हुन्छ र त्यसको स्याम्पल चाहिँ हामीले स्पेशली ल्याबमा पुर्याउने हुन्छ सो इफ दैट हामीले गर्न सक्यो भने we'll do that also so दुईटै टेस्ट हामीले गर्न सक्छौं okay so it's more about awareness and advocacy right so what is your message जनमानसलाई के भन्न चाहनुहुन्छ so
my message to everyone is त्यही हो हाम्रोमा we have a services हाम्रो गभर्नमेन्ट स्ट्रक्चरमै हाम्रो सर्भिसेस छ सो तपाईहरु कोही पनि तपाईहरुलाई लाग्छ कि मलाई यसको इन्फेक्सन हुन सक्छ फर्स्ट अफ अल त मलाई हेरेर त भन्नै सक्दैन हैन सो त्यसले गर्दा के हो भन्दाखेरि आई एन्करेज एभ्रीवन टु गो एन्ड टेस्ट देमसेल्भ्स कि आफूले टेस्ट गरेर हेर्नुस् टेस्ट आर फ्री तपाईको कतिवटा स्पेशली हेपाटाइटिस सी को त 2-3 मिनेटमा पनि चाल पाइहाल्छ या त नेक्स्ट डे पनि रिपोर्ट आइहाल्छ सो त्यसले गर्दाखेरि हाम्रो गभर्नमेन्ट जति तल्लो लेभलसम्म पीएचसी लेभलसम्म पनि हाम्रोमा यो सर्भिसेसहरु अवेलेबल छ सो रादर गोइङ टु द प्राइभेट हस्पिटल एन्ड पेइङ प्लिज एक्सेस दिस सर्भिसेस र तपाईहरु कोही पनि स्पेशली तपाईहरुको गाउँमा या कहीँनिर पनि तपाईहरुलाई लाग्छ कि त्यहाँनिर एउटा हेपाटाइटिसलाई लिएर भाइरल हेपाटाइटिसलाई लिएर प्रोग्राम गर्नु छ भने प्लिज फिल फ्री टु रिच आउट टु अस निर्मल माइट शेयर आवर नम्बर अल्सो इन द स्क्रिन सो तपाईले हामीलाई भन्नुस् विल कम टु योर प्लेस यु रादर कमिङ टु अस विल कम टु यु एन्ड विल लिटरेट यु एन्ड विल स्क्रिन यु अल्सो अलराइट प्रशान्त थ्याङ्क यू सो मच है हामीसँग कुराकानी गरिदिनु भएकोमा र हामीले बुझ्यौँ सिक्किम ड्रग युजर्स फोरमले हेपाटाइटिस जुन यो बिमारी छ यो माथि काम गर्दै आइरहेको अनि 28 जुलाई वर्ल्ड हेपाटाइटिस डे अनि आज हामी पनि सबैजना मिलेर है साथ दिउँ अनि लेट्स रेज अवेरनेस अन दिस डिजिज so which in fact is the need of an hour, right? Yes. Thank you so much for watching with Abhishek. This is Nirmal for Sikkim Chronicle. Get all the credible news on the go. Download the Sikkim Chronicle app.